बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा तेस्रो लहरको महामारी उत्कर्षमा रहेको बेला दोस्रो लहरको तुलनामा गम्भीर बिरामी हुनेहरूको सङ्ख्या भने 4 गुणाले कम। त्यस बेलाभन्दा आइसियुमा भर्ना हुने बिरामीहरूको दर 4 गुणा कम रहेको छ। भेन्टिलेटरहरूको 5 गुणा भन्दा कमलाई आवश्यक परेको छ। 10 वर्षमा नेपालको जनसङ्ख्या 27 लाखले बढ्यो। राष्ट्रिय सभाको 1/3 सदस्यको निर्वाचनमा सत्तारूढ गठबन्धनलाई फाइदा, एमालेलाई 1 सिट मात्र। अनि निर्वाचन आयोगले परामर्श दिएको छ, अब त्यसमा सरकारले निर्णय गर्ने। यो अरू व्यक्तिगत रूपमा जसले जे भने पनि अर्थ छैन। प्रधानमन्त्रीले यसमा विवेकपूर्ण निर्णय लिनुहुन्छ भन्ने मलाई विश्वास छ। स्थानीय चुनावको मिति घोषणा गर्न भइरहेको अलमलबारे नेपाल सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्रिटेनका प्रधानमन्त्रीमाथि लकडाउन नियम उल्लङ्घन आरोपमा प्रश्नको ओइरो। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसका कारण सरकारले लकडाउन लगाएका बेला त्यसको नियम उल्लङ्घन गरेको भनेर सवाल जवाफ हुँदा आफूले राजीनामा नदिने बताएका छन्। डाउनिङ स्ट्रिटमा लकडाउनका बेला प्रधानमन्त्री जोन्सनको जन्मदिन मनाउनेदेखि अरू थुप्रै जमघट भएको भन्दै आलोचना हुँदै आएको छ। जोन्सनले भने आफूले नियम नतोडेको बताउँदै आएका छन्, तर उनकै पार्टीभित्रबाट पनि उनलाई राजीनामा दिन दबाव पर्दै आएको छ। उनका कर्मचारीहरूले कोरोना भाइरसका बेला सरकारले लगाएको प्रतिबन्धका नियमहरू उल्लङ्घन गरे नगरेको बारे सरकारका एकजना वरिष्ठ कर्मचारीले अनुसन्धान गर्दै आएका छन्। बीबीसीका रब वाटसन भन्छन्, बोरिस जोन्सन आफ्नो भविष्यका लागि लड्न दृढ छन् र अबको प्रश्न भनेको प्रतिवेदन हेरेर कन्जर्भेटिभका अन्य 359 सांसदले के ठान्छन् र प्रहरीको अनुसन्धानलाई कसरी लिन्छन् भन्ने हो। बीबीसीका रब वाटसनको भनाई। जोन्सनको राजनीतिक भविष्य तय गर्ने उक्त प्रतिवेदन अबको केही घण्टामा आउन सक्ने ठानिएको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेवाले ठूलो स्तरको आक्रमणका लागि रुसले फौजहरू पर्याप्त एकट्ठा नगरेको भन्दै रुसी हमला छिट्टै हुन सक्ने विषयलाई कम आँकेका छन्। तर कुलेवाले खतरा भने उच्च रहेको र रुसले युक्रेनमा आतंक मच्चाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। यसैबीच रुसका विदेश मन्त्री सेर्गेई लाभ्रोभले आफ्ना सुरक्षा मागहरूबारे पश्चिमा देशहरूले रचनात्मक उत्तर नदिए उपयुक्त कदमहरू चाल्ने चेतावनी दिएका छन्। युद्धको खतरा कम गर्ने अन्तिम प्रयास अहिले प्यारिसमा भइरहेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय कमिटी आइसिआरसीले इथियोपियाको युद्ध प्रभावित टिग्रे क्षेत्रमा औषधि सहायता 5 महिनामा पहिलो पटक पुर्याउन सकिएको जनाएको छ। टिग्रेको राजधानी मिकेलीमा विमान अवतरण गरेको जनाउँदै आइसिआरसीले आउँदा दिनमा थप विमानहरू र जमिन हुँदै पनि गाडीका लस्कर सहायता सामग्री बोकेर आउने योजनामा रहेको जनाएको छ। अदिस अबाबा स्थित सरकारले विद्रोही नियन्त्रित क्षेत्रमा अत्यावश्यकीय खाद्यान्न र उपचार सामग्री बोकेका विमानहरूलाई पुग्न सहायता गर्ने सरकारको प्रतिबद्धतापछि उक्त क्षेत्रमा आइसिआरसी पुग्न सकेको हो। औषधि र उपचारका सामग्रीको अभावमा बिरामीहरूले ज्यान गुमाइरहेको भन्दै स्वास्थ्य कर्मीहरूले चेतावनी दिँदै आएका छन्। हालसालै विश्व स्वास्थ्य संगठनले पनि गत वर्षको मे महिना यता टिग्रेमा अत्यावश्यकीय सामग्री पुर्याउन आफूले अनुमति नपाएको जनाएको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। ग्रीसका प्रधानमन्त्री किरियाकोस मित्सोटाकिसले गएको सोमबार परेको भारी हिमपातका कारण देश नै ठप्प हुँदा एथेन्सका हजारौं नागरिकहरूलाई मद्दत गर्न नसकिएको प्रति माफी मागेका छन्। राजधानीको सबैभन्दा अत्याधुनिक सडक मार्ग हिउँका कारण तेस्रो दिनसम्म बन्द हुँदा 3000 भन्दा बढी मानिसहरू 24 घण्टासम्म अड्किएका थिए। उक्त यातायात मार्ग सञ्चालन गर्ने निजी कम्पनीका प्रमुखले राजीनामा दिएका छन्। सरकारले अड्किएका गाडी चालकलाई 2000 युरो र रेलका यात्रुलाई 1000 युरो दिने बाचा गरेको छ। थाइल्याण्ड र साउदी अरेबियाले 3 दशक पुरानो विवाद टुङ्ग्याएर कूटनीतिक सम्बन्धलाई निरन्तरता दिने सहमति गरेका छन्। हीरा चोरीको घटना र त्यससँग जोडिएर भएका कूटनीतिज्ञहरूको हत्या सम्बन्धी प्रकरणका कारण यी दुई देश बीचको सम्बन्धमा तिक्तता आएको थियो। साउदी अरेबियामा चौकीदारी गर्ने एकजना थाइल्याण्डका नागरिकले हीरा चोरेका थिए। हराएको एकदमै दुर्लभ 50 क्यारेटको नीलो रङको हीरा भने फेला परेको छैन। र अस्ट्रियाले खोप नलगाएका मानिसका लागि लगाइएको 10 हप्ते लकडाउन आउँदो सोमबारदेखि खुकुलो पार्दैछ। त्यहाँका स्वास्थ्य मन्त्रीले आउँदो 2 सातामा कोभिडका बिरामीहरूको संख्या उच्च बिन्दुमा पुग्न सक्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नेपालमा कोरोना भाइरस महामारीको अघिल्लो लहरको तुलनामा यसपालि गम्भीर बिरामी हुने संख्या करिब 4 गुणाले कम भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर अहिले तेस्रो लहर उत्कर्षको चरणमा रहेको र अत्यन्त तीव्र गतिमा फैलिरहेको हुँदा मानिसहरूले जोखिम घटेको रूपमा नबुझ्न उसले सचेत गराएको छ। पछिल्लो 24 घण्टामा थप 8,500 मानिसमा कोरोना भाइरस संक्रमण देखिएको अनि थप 5 जनाको ज्यान गएको जनाइएको छ। एक विवरण। गत वैशाखताका उच्च बिन्दुमा पुगेको डेल्टा भेरिएन्टको कोरोना भाइरसको महामारीका बेला अस्पतालहरूको अवस्था तुलना गर्दा अहिलेको ओमिक्रोन भेरिएन्टको महामारीमा गम्भीर बिरामी हुनेहरूको संख्या निकै कम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले आज बताए। उनले भने त्यस बेला भन्दा आइसियुमा भर्ना हुने बिरामीहरूको दर कमसेकम 4 गुणा कम रहेको छ यो पटक। त्यसै गरी भेन्टिलेटरहरूको प्रयोग 5 गुणा भन्दा कमलाई आवश्यक परेको छ। यस पटक अधिकांश संक्रमितहरू घरमै आइसोलेसनमा हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहने संख्या पनि 5 गुणा भन्दा कम रहेको अवस्था छ। तर अत्यधिक संख्यामा दैनिक संक्रमण फैलिरहेकोले अहिलेको लहरलाई हलुका रूपमा नलिन पनि उनले सुझाव दिएका छन्। दैनिक नयाँ संक्रमित पत्ता लगाउने दर अघिल्लो लहरभन्दा बढी भेटिरहेको, अस्पतालमा भर्ना हुने दर घटिरहेको, साथसाथै कोभिड-19 का कारण हुने मृत्यु घटिरहेको देखे तापनि हामीहरू के कुरामा चाहिँ चनाखो हुनुपर्छ भने संक्रमितहरूको संख्या उच्च रूपमा बढ्दै जाँदा अस्पतालहरूमा भर्ना हुने संख्या फेरि थपिन सक्छ। त्यसैले हामीहरू फेरि पनि सचेत र सजग भई जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्नेछ। नेपालमा पछिल्लो 24 घण्टामा 20,000 भन्दा धेरैको परीक्षण गर्दा झण्डै 42% अर्थात् करिब 8,500 मानिसहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थप 5 जनाको यसै अवधिमा ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभरि सक्रिय संक्रमितको संख्या 90,000 नागेको छ। अहिले सघन उपचार कक्ष आइसियुमा 251 जना र भेन्टिलेटरमा 48 जना बिरामी भएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा निको हुने संक्रमितको संख्या 4,000 भन्दा धेरै रहेको छ। अब एउटा प्रसङ्ग छोटकरीमा। राष्ट्रिय सभाको झण्डै 1/3 सदस्यका लागि आज सम्पन्न मतदानको नतिजा अनुसार सत्तारूढ गठबन्धनले 19 मध्ये 18 सिटमा विजय प्राप्त गरेको छ भने विपक्षी नेकपा एमाले 1 सिट मात्र जितेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार नेपाली काङ्ग्रेसले 6 सिटमा, एकीकृत समाजवादीले 5 सिटमा, माओवादी केन्द्रले 5 सिटमा, जनता समाजवादी पार्टीले 1 सिटमा र राष्ट्रिय जनमोर्चाले 1 सिटमा जितेका छन्। हरेक 2 वर्षमा राष्ट्रिय सभाको 1/3 सदस्य रिक्त हुने गर्छन्। यसपालि 19 पदका निम्ति 9 दलका 43 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका थिए। आगामी फागुन 20 गते कार्यकाल सकिने राष्ट्रिय सभा सदस्यहरूमा नेकपा एमालेका 8 जना, नेकपा एकीकृत समाजवादीका 4 जना, नेकपा माओवादी केन्द्रका 4 जना र नेपाली काङ्ग्रेसका 3 जना रहेका छन्। यो निर्वाचनका लागि सत्ता गठबन्धनमा रहेका 5 दलले तालमेल गरेर उम्मेद्वारहरू अगाडि सारेका थिए। 7वटै प्रदेशमा गरी 14वटा मतदान केन्द्र बनाइएको र कोरोना भाइरस संक्रमण सर्ने जोखिम नहुने गरी मतदानको व्यवस्था मिलाइएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। अब अर्को प्रसङ्ग। केही महिना अगाडि सम्पन्न राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजाले नेपालको जनसङ्ख्या वृद्धि दरमा अनपेक्षित ह्रास आएको देखाएको छ। बितेको 10 वर्षमा देशको जनसङ्ख्या करिब 27 लाखले बढेर 2,92,00,000 पुगेको केन्द्रीय तथ्याङ्क विभागले जानकारी दिएको छ। विभागले बुधबार सार्वजनिक गरेको प्रारम्भिक नतिजाका अनुसार देशभरि महिलाको संख्या 1,49,00,000 छ भने पुरुषको संख्या त्योभन्दा 6 लाख जति कम रहेको छ। विभागका अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। अघिल्लो पटक विक्रम सम्वत 2068 सालको जनगणनामा उक्त दर 1.40% थियो। विकासोन्मुख देशमा यति कम जनसङ्ख्या वृद्धि दरको अर्थ के हो भनेर मैले विभागका उपमहानिर्देशक हेमराज रेग्मीलाई सोधेको थिएँ। प्रतिशतमा हेर्दा सानो देखिए तापनि अब यो अङ्कको हिसाबले हेर्दा चाहिँ त्यति सानो छैन वृद्धि दर। प्रति वर्ष करिब 2,70,000ले नेपालको जनसङ्ख्या बढेको छ। मलाई लाग्छ हामी यो अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकको श्रेणीमा अब छिटै ग्रेजुएट हुने यो अवधिको लागि यो करिब 1% ग्रोथ रेट ठिकै हो जस्तो लाग्छ। हाम्रो छरछिमेकमा भारतमा अरू दक्षिण एसियाली देशमा चाहिँ कस्तो रहेको छ यो वृद्धि दर? श्रीलङ्का, मालदिभ, भुटानहरूमा यही एकै हाराहारीमा छ ग्रोथ रेट। भारत, बङ्गलादेश, पाकिस्तान जस्ता यी ठुला जनसङ्ख्या भएका मुलुकहरू संसारकै टप 10 भित्र पर्ने जुन मुलुकहरू हुन् उनीहरूका चाहिँ 1% भन्दा बढी थियो यो जनसङ्ख्याको वृद्धि दर। पछिल्लो दशकमा तिनीहरूले अझै जनगणना सम्पन्न गर्न सकेका छैनन्। जस्तो पाकिस्तानले 2018 मा गरेकोमा 1% भन्दा बढी नै छ ग्रोथ रेट, त्यहाँको ग्रोथ रेट अलिकति बढी छ। त्यसपछि बङ्गलादेश र भारतले अहिलेसम्म पनि जनगणना सम्पन्न गर्न नसकेको हुनाले पछिल्लो वृद्धि दर चाहिँ प्राप्त भएको छैन।
अघिल्ला वृद्धि दरहरू चाहिँ हाम्रोभन्दा कम नै थिए। जस्तो यहाँले अघि उल्लेख गर्नुभएको हाम्रो 1.35 1.4% भन्दा त्यतिखेर नै भारतको ग्रोथ रेट केही कम थियो, बङ्गलादेशको चाहिँ अलिकति बढी थियो। आगामी 20-30 वर्षपछिको नेपालको सामाजिक सन्तुलनमा चाहिँ जसरी हाम्रो चाहिँ वृद्धि दरहरू ओर्लिँदै छ नि, अहिले 1.4 बाट 0.93 मा आएको छ। सामाजिक सन्तुलनको हिसाब किताबबाट गर्दाखेरि 20-30 वर्षपछिको हाम्रो देशको तस्बिर कस्तो देखिन्छ? हामीले गरेका पछिल्ला सर्वेक्षणहरूले के देखाएको छ भने नेपालमा जन्मदर साँच्चीकै घट्दैछ। पहिला एकजना महिलाले आफ्नो जीवनकालमा 4 जना 5 जनासम्म केटाकेटी जन्माउने गरेकोमा अहिले यो संख्या घटेर 2 को हाराहारीमा आइपुगेको। 2 जना बाबुआमाले 2 जनासम्म केटाकेटी जन्माउँदा जनसङ्ख्या तत्काल बढे तापनि भविष्यमा यथावत रहने भन्ने जुन जनसङ्ख्या शास्त्रको सिद्धान्त छ, त्यो स्टेजमा चाहिँ हामी पुग्न लाग्यौँ कि जस्तो देखाउँछन् अहिलेका आँकडाहरूले। हामीले आवधिक सर्वेक्षणहरू पनि गर्ने गरेका छौँ। आवधिक सर्वेक्षणहरूले पनि हामीलाई यी रेट र रेसियोहरू दिनेवाला छन्। यी रेट र रेसियोहरूको विश्लेषण गरिसकेपछि मात्रै यहाँले अघि सोध्नुभयो जस्तो साँच्चीकै हामी सामाजिक आर्थिक हिसाबले अथवा जनसाङ्ख्यिक लाभांशको हिसाबले समस्यामा पर्ने हौँ कि अथवा अहिले जुन हामी जनसङ्ख्याको लाभांशको स्टेजमा छौँ, यो आर्थिक रूपले सक्रिय जनसङ्ख्या आश्रित जनसङ्ख्याभन्दा जुन बढी छ, झन्डै 7-8% बढी छ पछिल्लो दशकमा नेपालमा, यो अवस्था हामी केही समयसम्म कायमै राख्न सक्छौँ भन्ने विषयमा चाहिँ अब यो जनसाङ्ख्यिक विवरणहरू र उमेरगत समूहको जनसङ्ख्या हामीले प्राप्त गऱ्यौँ र जन्म दरका विस्तृत विवरणहरू प्राप्त गऱ्यौँ भनेदेखि मात्रै यो विषयमा थप भन्न सकिएला। अहिले चाहिँ यो प्रतिशतले हामीलाई आगामी दिनमा समस्या ल्याउँदैन होला यदि यो प्रतिशत कायमै रह्यो भने भन्ने मेरो बुझाइ छ। हजुर, अब विदेशमा रहेका नेपालीहरूको सङ्ख्या पनि 21 लाखको हाराहारी देखाइएको छ। अब हामी कहाँ चर्चा चाहिँ 40-50 लाख नेपाली युवाहरू विदेशमा काम गर्छन् भन्ने थियो। कसरी यत्रो फरक देखियो? पहिलो त कोभिडको कारणले गर्दा केही नेपालीहरू फर्किएको हामीले गणनाको बेलामा पनि पाएका छौँ। र दोस्रो विषय चाहिँ अब यो 40 लाख 50 लाख नेपालीहरू बाहिर होलान् भन्ने एउटा अनुमानमै आधारित विषयहरू थियो। खासमा कति छन् भन्दा हाम्रो गणनाको एउटा लिमिटेसन पनि के छ भने यदि कुनै स्थानमा पुरै परिवार विदेशमा बसोबास गर्नुहुन्छ भनेदेखि हामीले उहाँहरूलाई समेट्न सकेनौँ, किनभने हामीले गणना गरेको नेपालमा उपस्थित भएको एकजना व्यक्तिबाट हामीले बाँकीको विवरण सङ्कलन गरेको हो। तर सबै परिवार नै यदि विदेशमा जानुभएको छ, भारतमा अथवा अन्य मुलुकहरूमा विभिन्न प्रयोजनको लागि, रोजगारीको लागि अथवा शिक्षाको लागि अथवा अन्य पेसा व्यवसायको लागि जानुभएको छ भने त्यस्तो परिवार छुटेको हुनसक्छ हाम्रो गणनामा। त्यही भएर अहिले हामीले मापन गरेको जुन 21-22 लाख अनुपस्थित जनसङ्ख्या भनेका छौँ, त्योभन्दा चाहिँ केही बढी हुनसक्छ। अनि अर्को यस्तै खालको फरक चाहिँ काठमाडौँ उपत्यकाको जनसङ्ख्याको पनि हामीले चर्चा गर्दाखेरि 40-50 लाख भन्ने खालको थियो, अब 20 लाख हाराहारीमा भनिएको छ। काठमाडौँ जिल्लामा करिब 20 लाखको हाराहारीमा, ललितपुर र भक्तपुर पनि जोड्दा केही 30 लाखभन्दा केही बढी जनसङ्ख्या भएको हामीले पाएका छौँ। अब यसको मुख्य विषय चाहिँ नेपालमा अङ्गीकार गरिएको जनगणना पद्धति नै हो। यसले अङ्गीकार गरेको पद्धति भनेको अक्सर बसोबास गरेको स्थान भन्ने हो। यो अक्सर बसोबास गरेको स्थानले फ्लोटिङ पपुलेसन भनेर भन्छौँ हामी दैनिक रूपमा अथवा अस्थायी रूपमा जाने आउने मान्छे, उहाँहरूको गणना गर्दैनौँ हामी। त्यसकारण छोटो अवधिको लागि पर्यटक भएर आएको, धार्मिक क्रियाकलापको लागि आएको अथवा विदेश जाँदा आउँदा बाटो पर्ने गरी आएको, घुम्न आएको, इष्टमित्र भेट्न आएको मान्छेहरू गणना गरिँदैनन्। प्रदेशगत चाहिँ कस्तो देखिएको छ? तराईमा जनसङ्ख्या उल्लेख्य बढेको छ। समग्र जनसङ्ख्याको आधाभन्दा बढी त पहिले नै थियो, अहिले चाहिँ त्यो झन्डै 53-54% पुगेको छ। र तराईमा भएका हाम्रा प्रदेशहरू मध्य प्रदेश र लुम्बिनी प्रदेशको जनसङ्ख्याको वृद्धि दर अत्यधिक देखिएको छ। लुम्बिनी प्रदेशमा वृद्धि दर सबभन्दा धेरै छ भने आकारको हिसाबले मध्य प्रदेशमा सबभन्दा धेरै, झन्डै 61 लाख जति जनसङ्ख्याको बसोबास भएको हामीले भेटेका छौँ। त्यसपछि बागमती प्रदेश, त्यसपछि 1 नम्बर प्रदेश लुम्बिनी प्रदेश, त्यसपछि गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र अन्तिममा 7 नम्बरमा चाहिँ कर्णाली प्रदेश अहिलेको गणनामा आएको छ। प्रतिशतको हिसाबले झन्डै 21% जनसङ्ख्या मध्य प्रदेशमा बसोबास गर्छन् भने करिब 6% मात्रै कर्णाली प्रदेशमा बसोबास गर्ने गरेको भेटियो। उनी थिए केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी विनिता दाहाल र गनी अन्सारी। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्कले नेपालमा पुरुषभन्दा महिलाको सङ्ख्या 6 लाखले बढी भएको र कुल जनसङ्ख्या बढेको भए पनि जनसङ्ख्या वृद्धि दर घटेर 0.93% पुगेको देखाएको छ। यसबारे तपाईँको धारणा के छ पनि सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। भानु पराजुलीले लेखेका छन्, मानिसमा चेतनाको विकास भएको देखियो। मानिसहरू परिवार छोडेर विदेश पलायन भए। अहिलेका लागि राम्रो देखिए पनि निकट भविष्यमा यसको प्रतिकूल असर पर्न सक्छ। भुवन राम सार्कीको धारणा छ, जनसङ्ख्या बढ्दा वा घट्दा पर्ने असरको स्तरमा राज्यको प्रणाली विकास भएको पाइँदैन। बढ्दा र घट्दा के असर होला भन्ने कुनै वस्तुगत योजना नै नभएकोले हाम्रो देशमा जनगणना केवल कर्मकाण्डी रूपमा मात्र गरिएको देखिन्छ।
पारस मणि रिजाल लेख्छन्, जनसङ्ख्या वृद्धि दर घट्नु भनेको हामी नेपालीहरू पारिवारिक स्वास्थ्य र योजना एवं भविष्य सुनिश्चित गर्नुपर्छ भन्नेतर्फ अग्रसर भएका छौं भन्ने हो। अर्कोतर्फ हाम्रो जस्तो विकासोन्मुख देशमा लैङ्गिक अनुपातमा महिला पुरुष बीच 6 लाखको भिन्नता देखिनु भनेको सन्तोषजनक तथ्य नै मान्नुपर्छ। अग्निधर पोखरेलले संक्षिप्त धारणा राख्दै लेखेका छन्, शिक्षाको प्रभाव बढ्नु र बेरोजगारी तथा गरिबीको डरले मानिसमा धेरै सन्तान पाउनुहुन्न भन्ने विचार यसले झल्काउँछ। अनुष्मा थापा लेख्छिन्, छोरा र छोरी बीचको विभेद घट्दै गएको यो सकारात्मक संकेत हो। एउटा दम्पतिको कमाइले एउटा भन्दा बढी सन्तान पाल्न, पढाउन र हुर्काउन नसक्ने अवस्था नेपालमा आइसक्यो। सुशीला सिलवालको पनि समान धारणा छ। उनी लेख्छिन्, हिजो आज धेरैले एउटा सन्तान जन्माएपछि दोस्रो सन्तानको चाहना राखेको पाइँदैन। बेरोजगारीको समस्या, बढ्दै गएको महँगीको चपेटामा रहेका बेला धेरै सन्तान जन्माएर व्यर्थैको तनावमा किन पर्नु छ र? अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले राजीनामा नदिने कुरामा जोड दिएका छन्। कोरोना भाइरसका कारण लगाइएको लकडाउनका बेला डाउनिङ स्ट्रिटमा भएका जमघटमा नियमहरूको उल्लङ्घन गरेको भन्ने बारे उनले तल्लो सदन हाउस अफ कमन्समा कडा सवाल जवाफको सामना गरेका छन्। ती जमघटहरूमा नियमको उल्लङ्घन भएको थियो कि थिएन भन्ने बारे एउटा औपचारिक प्रतिवेदन केही घण्टामा आउन सक्ने बताइएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ बिन्ता दाहालबाट। सरकारका वरिष्ठ कर्मचारीको नेतृत्वमा भएको अनुसन्धानको प्रतिवेदनले जोन्सनको राजनीतिक भविष्य तय गर्नेछ। विपक्षी लेबर पार्टीका नेता कियर स्टारमरले यो प्रकरणले देशलाई कति क्षति पुर्यायो भन्ने जोन्सनले बुझेका छन् कि छैनन् भनेर प्रश्न गर्दै उनलाई राजीनामा दिन भनेका थिए। तर तल्लो सदनमा भएको सवाल जवाफमा जोन्सनको वाहवाही उनका सांसदहरूले गरेका थिए र उनले राजीनामा नदिनेमा दृढता व्यक्त गरे। मेट्रोपोलिटन प्रहरीले पनि जोन्सनमाथि लागेका आरोपबारे अनुसन्धान थालेको हिजो पुष्टि गरेको थियो। उनीमाथि विपक्षी लेबर पार्टीबाट मात्रै नभई आफ्नै दलका सांसदहरूले पनि राजीनामा दिन दबाब दिँदै आएका छन्। फाइजर र बायोएनटेक कम्पनीले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनलाई लक्ष्य गर्दै नयाँ खोपको क्लिनिकल परीक्षण सुरु गर्न लागेका छन्। ती कम्पनीले बुस्टर मात्रा अनि खोप नलगाएका मानिसमा 3वटा फरक मात्रा दिएर नयाँ खोपबाट प्राप्त हुने सुरक्षा परीक्षण गर्ने योजना बनाएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ गनी अन्सारीबाट। अमेरिकामा हुने सम्भावना रहेको परीक्षणमा 1400 भन्दा बढी वयस्कहरू सहभागी हुने अपेक्षा गरिएको छ। अमेरिकी कम्पनी मोडर्नाले पनि छिटै ओमिक्रोन भेरिएन्ट लक्षित खोपको परीक्षण सुरु गर्ने योजना बनाएको छ। यस्तै अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले पनि नयाँ खोपका लागि काम गर्न सुरु गरेका छन्। कोभिड गराउने कोरोना भाइरसका नयाँ भेरिएन्टहरू उत्पन्न हुन थालेसँगै खोप उत्पादकहरूले कोरोना भाइरस विरुद्ध विकास गरिएको खोपमा केही परिवर्तन गर्ने योजना बनाएका थिए। विगत 2 महिनामा देखा परेको तीव्र गतिमा फैलिन सक्ने ओमिक्रोन भेरिएन्टका कारण उनीहरूले त्यो प्रक्रियालाई तीव्रता दिएका छन्। कयौं राष्ट्रहरूले हाल उपलब्ध खोपको बुस्टर वा तेस्रो मात्रा उपलब्ध गराइरहेका छन्। थप मात्रा खोपले ओमिक्रोन हुँदा समेत मानिसलाई गम्भीर बिरामी पर्न वा मृत्युबाट जोगाउने गरी राम्रो तहको सुरक्षा प्रदान गरिरहेका छन्। तर त्यसले कोरोना भाइरस संक्रमण वा मन्द लक्षण विरुद्ध प्रदान गर्ने सुरक्षा निकै कम छ र त्यो चाँडै घट्न सक्छ। फाइजर बायोएनटेकले यो वर्ष कोभिड-19 विरुद्ध खोपका 4 अर्ब मात्रा उत्पादन गर्ने अपेक्षा गरेको बताएका छन्। दक्षिण अफ्रिकामा ओमिक्रोन भेरिएन्ट फैलिन थालेको केही दिनमै खोप उत्पादकहरूले उक्त भेरिएन्टलाई लक्षित गर्दै 100 दिनभित्र खोपको नयाँ संस्करण तयार पार्ने बताएका थिए। तर त्यसरी बनाइने खोप विद्यमान खोपभन्दा प्रभावकारी हुन्छन् भन्ने विषयमा शङ्का व्याप्त छ। चीनबाट फैलिन थालेको कोरोना भाइरसलाई लक्ष्य गरेर सुरुमा खोपहरू विकसित भएका थिए। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न आलटाल गरिरहेका बेला निर्वाचन आयोगले निरन्तर सरकारलाई झकझकाइरहेको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 4ले निर्वाचनको मिति तोक्नु अघि सरकारले आयोगसँग परामर्श गर्नुपर्ने व्यवस्था गरेको छ। तर दलका नेताहरूले भने मिति तोक्ने बारे परामर्श गर्नुको सट्टा निर्वाचन पछि धकेल्न सकिने कानूनी छिद्रबारे छलफल गरिरहेको विवरण आएका छन्। स्थानीय तहको निर्वाचनबारे संविधान र ऐनमा रहेका व्यवस्था बाजिएका कारण त्यसलाई सच्याएर चुनावको मिति घोषणा गर्ने अभिव्यक्ति सत्तारूढ दलका कतिपय नेताले दिइरहेका छन्।
तर विपक्षी दलले भने अहिलेकै अवस्थामा चुनावमा जाने आँट नभएका कारण सरकारमा रहेका दलहरूले आनाकानी गरिरहेको दावी गरिरहेको छ। स्थानीय तह चुनाव गराउने बारे संविधान र ऐन बाजिएकै हो वा दलहरूको चुनावमा नजाने मनसायबाट पछिल्ला अभिव्यक्तिहरू अभिप्रेरित छन्। साप्ताहिक नेपाल सन्दर्भमा हामीले आज यिनै विषयमा वरिष्ठ अधिवक्ता तथा सत्तारूढ कांग्रेसका नेता राधेश्याम अधिकारीसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिला मैले उनलाई सोधेको छु, स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नकै लागि अहिलेको व्यवस्थामा सच्याउनु पर्ने आवश्यकता छ? मलाई त्यस्तो लाग्दैन। अहिले जे जस्तो व्यवस्था छ त्यो बमोजिम हामी मजासँगले स्थानीय तहको निर्वाचन गर्न सक्छौं। तर संविधान र ऐन चाहिँ बाजियो, त्यही भएर पहिला सच्याउँ अनि मात्रै घोषणा गर्ने भनेर आयोगले परामर्शका लागि भनिरहँदाखेरि पनि त्यसलाई आलटाल गरेको देखिन्छ नि। मलाई त्यो पनि लाग्दैन। तर यदि कसैलाई त्यो लाग्दछ भनेदेखि त्यो टेस्ट गर्ने ठाउँ चाहिँ सर्वोच्च अदालत हो। अरू कसैले व्यक्तिगत रूपमा कुनै पनि जुनसुकै तहका सम्मानित व्यक्तित्वहरूले भने पनि त्यो कुराको के अर्थ छ? तपाईहरूसँग यो विषयमा प्रधानमन्त्रीले अथवा दलका नेताहरूले व्यवस्था चाहिँ के छ भनेर परामर्श गरेका छन्? अहिले चाहिँ यो कोभिडको कारण त चाहिँ यो अरू किसिमको चाहिँ कार्यव्यस्तताले गर्दाखेरि प्रधानमन्त्रीसँग मेरो सोझै कुरा त भएको छैन। तर अप्रत्यक्ष संवादमा भने म तपाईहरू दलमै भएको यस्तो विज्ञहरूले चाहिँ यो कुरा आफ्नो पार्टीलाई आफ्ना नेताहरूलाई बुझाउन तत्परता देखाउनु पर्ने होइन? हामीले बुझाउन मात्रै होइन कि हामीले यसलाई चाहिँ राम्रोसँगले यो कुरालाई भन्ने कोसिस गरेका छौँ, प्रयत्न गरेका छौँ र यो कुराबाट प्रधानमन्त्री हाम्रो के धारणा छ भन्ने कुरा उहाँ जान्नु थाहा छ। उहाँ दलहरूले यो मिति सार्नका लागि अहिले जान नचाहेर चाहिँ कानुनका छिद्र खोजिरहेका छन् भन्ने कुरा विश्वास गर्नु पर्यो। त्यसो भए जान्दा जान्दै यो गर्न खोज्नु भनेको विभिन्न पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो पार्टीको चाहिँ महत्त्वपूर्ण व्यक्ति पनि हुनु होला। तर लोकतन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा आवधिक निर्वाचन हो। हाम्रो प्रस्तावनाले पनि त्यो भन्दछ र संविधानको अहिलेको व्यवस्थाले पनि के देखाउँछ भन्दाखेरि 5 वर्ष पुगिसकेपछि हामीले स्थानीय तहको निर्वाचन गर्नुपर्छ र त्यसको निम्ति निर्वाचन आयोगलाई हामीले स्वतन्त्र रूपमा राखेका छौँ। निर्वाचन आयोगले त्यो कुरालाई सबै कुरालाई ध्यानमा राखिकन उसले परामर्श दिएको छ। वैशाखको 14 र 22मा हामी निर्वाचन गर्न सक्छौँ, तत्पर छौँ भनेर भनेको छ। अब त्यसमा मेरो विचारमा छिटै नै सरकारले निर्णय गर्ने, यो अरू व्यक्तिगत रूपमा जसले जे भने पनि अर्थ छैन। प्रधानमन्त्रीले यसमा विवेकपूर्ण निर्णय लिनुहुन्छ भन्ने मलाई विश्वास। तर अब सरकारमै भएको माओवादी केन्द्रदेखि उता एकीकृत समाजवादी पार्टी समेत सबैको चाहिँ अहिले चुनाव नगराउने आशयले त्यही अनुसार असोजमा सम्पन्न भएको भएर चुनाव त्यसपछि गर्दा हुन्छ भन्ने खालका त्यस्ता तर्कहरू अगाडि सारेका छन् नि। यो कुरालाई तपाईँले यदि स्थानीय सदस्य निर्वाचन ऐनको दफा 4 को 4 हेर्नुभयो भने स्पष्ट हुन्छ। जति चरणमा चुनाव भए पनि पहिलो तोकेको मितिमा चाहिँ गरिएको चुनाव चाहिँ बाट चाहिँ डेट त्यसरी मानिन्छ भनेर लेखेको छ र त्यस कुरालाई कसैले पनि चुनौती दिएको छैन। र त्यो चुनौती नदिएको अवस्थामा असोजमा गएर चाहिँ मात्रै यो म्याच सकिन्छ भन्नु चाहिँ मलाई लाग्छ कानुनको दृष्टिकोणले मिल्दैन। त्यही त अब त्यस्तो अवस्थामा चाहिँ यो दृष्टिले मिल्दैन र चुनावको मिति घोषणा गर्न ढिला भइसक्यो भन्ने त सरकारले बुझ्नुपर्ने हो नि त, होइन? तपाईँहरूले बुझाउनु पर्ने हो। गठबन्धन छ, गठबन्धनमा एकचोटि सबैजनाको सबै किसिमका रायहरू आइसकेपछि अन्तिममा निर्णय लिनुपर्ने चाहिँ घडी आउँछ। त्यो अहिलेको नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ, जस अब जस उहाँमा पर्छ। त्यसकारण हाम्रो प्रधानमन्त्रीले यस विषयमा चाहिँ विवेकपूर्ण निर्णय लिनुहुन्छ भन्ने कुरा मलाई फिर्ता। सरकारले निर्वाचन मिति घोषणा गर्ने कि उसलाई जुन अधिकार छ त्यो व्यवस्था राख्ने बेलामा नै दलहरूले कतै अलिकति आफूलाई भोलि अनुकूल हुने हिसाबले राखेका हुन् कि भन्ने पनि छ नि। तपाईँलाई त्यो लाग्छ? त्यो जानेर गरेको हो, त्यो चाहिँ म पनि त्यसको साक्षी छु। राज्य व्यवस्था समितिमा यसको सम्बन्धी छलफल हुँदाखेरि पनि म त्यही थिएँ। निर्वाचन आयोगले पनि त्यो माग गरेको थियो, हामीलाई नै यो अधिकार दिनुहोस् भन्दाखेरि त्यो बेलामा सबै पार्टीका नेताहरूलाई के लाग्यो भनेदेखि चाहिँ अहिले बेला भएको छैन, पछि गएर चाहिँ गरे पनि अहिले चाहिँ त्यो बेला भएको छैन नदिएका हुन्। र हामीहरू त्यसको केही मान्छेहरूले समर्थन पनि गरेको यो त छोड्नुपर्छ भनेर हामी संशोधन पनि हालेका थियौँ, तर भएन। व्यवस्था गर्ने बेलामा नै दलहरूलाई कतै न कतै मनमा भित्र चाहिँ यो भोलि हाम्रो अनुकूलता अनुसार गर्न मिल्ने गरी व्यवस्था गरौँ भन्ने चाहिँ त्यही बेला रहेछ। प्रत्येक पटक सरकारमा बस्नेहरूलाई के लाग्छ भने हामी सरकार कहिले पनि छोड्दैनौँ भन्ने लाग्दैन। यो सरकार त्यो सरकार नभन्नुहोस्, यो नेता त्यो नेता पनि नभन्नुहोस्, तर त्यो कुरा चाहिँ नेपालको चाहिँ बहुसङ्ख्यक राजनीतिमा त्यो दृष्टि दोष चाहिँ म देखेँ।
अहिले चाहिँ अब निर्वाचन आयोगले हामीलाई व्यवस्थापन गर्नका लागि पनि गर्नुस् भनेर ताकेता गरिरहँदाखेरि सरकारलाई के साँच्चीकै डर लागेको हो त? अहिले चुनावमा जाने अवस्था छैन भनेरै सार्न खोजेको हो त्यसो हो भने? बिल्कुल होइन। हामी त तपाईँलाई थाहा नै छ कि चाहिँ नेपाली कांग्रेस चुनावबाट चाहिँ पछि हट्ने पार्टी पनि होइन र चाहिँ हामी चुनावमा जान तत्पर पनि छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई यस कुरामा चाहिँ किञ्चित हाम्रो दुविधा छैन। तर सरकार बन्दाखेरि अरू दलहरूको पनि समर्थनमा आएको भएर ती दलका नेताहरूलाई मिलाउन असजिलो भएर बरु निर्वाचनै सार्नु ठिक हुन्छ, त्यो चाहिँ कानुनमा नभए पनि भन्ने लाग्यो हो कि प्रधानमन्त्रीलाई? केही कुरा फन्डामेन्टल हुन्छन्, केही कुरा चाहिँ के छ भन्दाखेरि कम्प्रोमाइजमा जान सकिन्छ। स्थानीय तहको निर्वाचन समयमा गराउने कुरा चाहिँ मूलभूत कुरा हो। अरू कुरामा चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ, अरू कुरामा सम्झौता हुन्छ, यस्ता कुरामा सम्झौता हुँदैन भन्ने माग। तर अब अहिले स्पष्ट रूपमा सरकारले किन हामी चाहिँ मिति घोषणा गर्छौँ त्यसका लागि निर्वाचन आयोगसँग परामर्श गर्छौँ भन्न नसकेको चाहिँ किन त? ढिला त हुन लागिसक्यो नि, हामीलाई व्यवस्थापन गर्न नि समस्या हुन्छ भनेर निर्वाचन आयोगले भनिरहेछ। निर्वाचन आयोगले जे भनेको छ त्यस कुरामा हाम्रो पार्टीको ध्यान पनि गएको छ। पार्टीका साथीहरूको दबाब चाहिँ प्रधानमन्त्रीमाथि पनि राखेको छ र प्रधानमन्त्रीले आफैले केही पनि बोल्नु भएको। यसोभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने अरूले जे बोले पनि प्रधानमन्त्रीले बोल्नु भएको छैन र बोल्दाखेरि मैले अघि पनि भने कि उहाँको सुझबुझपूर्ण नै कुरा चाहिँ यसको चाहिँ र तार्किक निष्कर्षमै पुग्नु हुनेछ भन्ने म विश्वास गर्छु। त्यो चाहिँ तपाईँले केही भ्यू पाएर भन्नुभएको कि के? जस्तो अब विगतमा नि उहाँ त खास एकदम कम बोल्ने प्रधानमन्त्री हुनुहुन्छ होइन, अन्तिममा चाहिँ निर्णय लिँदाखेरि त एकदम मौन नै रहने र त्यस्ता खालका निर्णय नलिएको पनि विगत छ नि त। जस्तो उदाहरणका लागि भन्ने हो भने अहिले प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जवरा त्यस्तो विवादमा पर्दा पनि त्यो विषयमा मौन नै रहेर त्यसको केही निकास उहाँले चाहिँ गर्नुपर्ने केही आएन नि त। त्यस्तै हुने हो कि यसमा पनि चुप लाग्दा लाग्दै? प्रधान न्यायाधीशको कुरा गर्नुभयो तपाईँले। प्रधान न्यायाधीशको पद आफैमा अत्यन्तै संवेदनशील पद हो। प्रधानमन्त्रीले आफ्नो तर्फबाट चाहिँ निरन्तर प्रयत्न गरिरहनु भएको छ भन्ने कुरा चाहिँ मेरो जानकारीमा छ। तर चाहिँ के छ भने उहाँका पनि केही सीमाहरू छन् भनेर तपाईँ हामीले बुझ्नुपर्छ। तर यो स्थानीय निर्वाचनको सम्बन्धमा त्यस किसिमको सीमा उहाँलाई चाहिँ कम छन् त छ, घटकहरूको चाहिँ कुरा पनि उहाँले सुन्नुपर्छ। तर मौलिक रूपमा जहाँनिर चाहिँ उभिनुपर्छ त्यो ठाउँमा उभिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ। हिजो मात्रै एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपाल आफैले चाहिँ शहीदको मसान्तसम्म चुनाव गर्दा पनि हुन्छ भन्ने खालका यस्ता अभिव्यक्तिहरू आइरहँदाखेरि प्रधानमन्त्री आफैले आफ्नै अरू घटकहरू चाहिँ नमिलिरहँदाखेरि सरकारले चाहिँ निर्वाचन मिति घोषणा गर्ने भनेर गर्न उहाँलाई सहज होला? सहज हुन्छ कि असहज हुन्छ भन्ने कुराको यस्तै बेलामा मान्छे चाहिँ परिस्थितिबाट उठ्छ। मलाई के लाग्दैछ भने चाहिँ माधव नेपालजी नेपालको प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो। उहाँले चाहिँ यी कुराहरू किन भन्नु भइरहेछ म जान्दिनँ। तर प्रधानमन्त्री त उहाँ होइन, शेरबहादुरजी प्रधानमन्त्री भएको नाताले र नेपाली कांग्रेसको चाहिँ सभापति पनि भएको नाताले उहाँले चाहिँ यस विषयमा सत्ता गठबन्धनलाई चित्त पनि बुझाउनुहुन्छ र चाहिँ सँगसँगै लिएर पनि जानुहुन्छ र चाहिँ चुनाव पनि गराउनुहुन्छ भन्नेमा म विश्वास छु। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सरकारले यो निर्वाचनको मिति घोषणा कहिलेसम्म गर्ला भन्ने देखिन्छ त? मेरो विचारमा एक हप्ताभन्दा बढ्ता तपाईँ हामीसँग परीक्षण गर्ने समय छैन। मलाई लाग्दछ कि एक हप्ताभित्र सरकारले निर्णय लिनुपर्छ र त्यो सरकारले लिएको निर्णय चाहिँ के चाहिँ विवेकपूर्ण हुन्छ र त्यो स्थानीय तहको पक्षमा निर्वाचनको पक्षमा हुन्छ, त्यो पनि तुरुन्तै निर्वाचन आयोगले भनिन्छ। अब अन्तिममा जस्तो चुनाव यदि नहुने भयो भने जेठ 6 पछिको अवस्था चाहिँ के हो? संविधानले पदविताको ठाउँमै राखेको छैन। ऐनले त्यस कुरालाई पुष्टि गर्नको निम्ति 2 महिना अगाडि नै चुनाव गराउनुपर्छ भनेर भनिसकेका छ। निर्वाचन आयोगले त्यो कुरालाई सम्झाइरहेको छ भनेपछि हामीले 6 गते रिक्त हुन्छ भन्ने कुराको अनुमानै गर्न हुँदैन र त्यो सोच्नु पनि हुँदैन। 6 गते हामी नयाँ पदाधिकारीले शपथ ग्रहण गर्छन् र पुरानाले छोड्छन्, नयाँ आउँछन् भन्ने सोच्नुपर्छ भन्ने भावना। उनी थिए वरिष्ठ अधिवक्ता तथा नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारी। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी बिन्ता दाहाल। हस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।